मोहन जंगुरुङ ज्यू वहाँ युके कार्यरत ब्रिटिश आर्मी का वहाँले 10,501 रुपैयाँ सहयोग प्रदान गर्दै हुनुहुन्छ जोरदार ताली बजाइदिनु होला छ उहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो अध्यक्ष ज्यूले उहाँलाई खाता लगाएर धन्यवाद ज्ञापन गर्नु भएको छ र उहाँ आशीर्वाद पनि ग्रहण गरिसक्नु भएको छ आमा राम कुमारी गुरुङ ज्यूबाट धेरै धेरै धन्यवाद राम कुमारी आमालाई ज्येष्ठ नागरिक मिलन केन्द्र मा जहाँ हामी अहिले भेला भइरहेका छौँ यो स्थलमा आज 80 औं वसन्त सफलतापूर्वक पार गर्नुभएका हाम्रा आदरणीय बुवामुवाहरूलाई सम्मान गर्न हामी गइरहेका छौँ र सम्मान कार्यक्रम सकिए लगत्तै हाम्रो ज्यादै छोटो कार्यक्रम हामीले यसलाई ज्यादै छोटो समयमा सम्पन्न गर्ने जमर्को अवश्य पनि गर्नेछौँ र यो सम्मान कार्यक्रम सकिए लगत्तै हामी यहाँबाट हाम्रा आदरणीय बुवामुवाहरू जो हिँड्न सक्नुहुन्छ उहाँहरूलाई हिँड्न नसक्ने बुवामुवाहरूलाई गाडीमा र हिँड्न सक्ने बुवामुवाहरू पैदल नै यो राम बजार परिक्रमा गर्ने एउटा कार्यक्रम रहेको छ आजको यस ज्येष्ठ नागरिक सम्मान समारोह 2076 हामीले जो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस यो अक्टोबर 1 हरेक वर्ष अक्टोबर 1 यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पर्दो रहेछ र यही अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा हामीले यो ज्येष्ठ नागरिक सम्मान समारोह 2076 आयोजना गरेका छौँ र सर्वप्रथम यहाँ उपस्थित रहनुहुने सम्पूर्ण हाम्रा आमा बुवाहरू लगायत हाम्रा अतिथि महानुभावहरूलाई बडा दसैँ नेपाल सम्बद्ध तिहार छठ पर्व सबैको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु ज्येष्ठ नागरिक सम्मान समारोह 2076 अध्यक्षता ग्रहण गरिदिनु हुनुको निमित्त र आसन ग्रहण गरिदिनुको निमित्त म यस राम बजार ज्येष्ठ नागरिक मिलन केन्द्रका अध्यक्ष क्याप्टेन थमान सिंह थापा ज्यूलाई हार्दिक अनुरोध गर्दछु आजका प्रमुख अतिथि प्रतिनिधि सभाका सांसद माननीय श्रीबहादुर केसीज्यूको आगमन हुँदैछ उहाँलाई हामी पछि स्वागत गर्नेछौँ र हाम्रो आजका विशेष अतिथिको रूपमा हामीले निम्ताएका छौँ हाम्रो ज्येष्ठ नागरिक मिलन केन्द्रलाई सञ्चालन गर्नको निमित्त सबैभन्दा पहिले 74 फागुन महिनाको 18 हामीले जुन यसलाई सञ्चालन गऱ्यौँ उद्घाटन गऱ्यौँ यो उद्घाटन क्रममा हाम्रा प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने हाम्रा आदरणीय बुवा 97 कर्नल जेपी क्रसज्यू हुनुहुन्थ्यो आज उहाँ विशेष अतिथिको रूपमा यहाँ पाल्नुभएको छ कर्नल जेपी क्रसज्यू हाम्रा उपाध्यक्ष माया गुरुङ भुजेलज्यू सहसचिव जीवन श्रेष्ठज्यू उहाँलाई म हार्दिक अनुरोध गर्छु हामीले आज सम्मान गर्न जुन अवसर मिलेको छ 100 औं पुरुषको निमित्त 101 वर्ष सफलतापूर्वक पार गर्नुहुने हाम्रा आदरणीय बुवा क्याप्टेन कुलबहादुर गुरुङ बुवा उहाँलाई आज हामीले 100 औं पुरुषको निमित्त रूपमा हामीले स्वागत गर्ने अवसर मिलेको छ उहाँलाई म ज्येष्ठ नागरिक बुवाहरूको तर्फबाट प्रतिनिधिको रूपमा हाम्रो क्याप्टेन कुलबहादुर गुरुङ बुवालाई हामीले आसनको लागि अनुरोध गऱ्यौँ त्यस्तै गरी सम्पूर्ण आमाहरूको तर्फबाट आमाहरूको प्रतिनिधित्व गर्दै 100 औं महिलाको रूपमा हामीले जो आज सम्मान गर्ने अवसर मिलेको छ 101 वर्ष पुगिसक्नु भएकी हाम्रा टोली गुरुङ आमा नानीहरूलाई यसो हराउनु भनेको वडा नम्बर 10 वडा सदस्य प्रतिभा पोखरेल दिदी लाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी पोखरा महानगरपालिका वडा नम्बर 10 सदस्य र एवं कालिका माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष युवा समाजसेवी दीपक बहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु र त्यस्तै गरी हाम्रो यो कार्यक्रम जुन ज्येष्ठ नागरिक सम्मान समारोह 2076 कार्यक्रम संयोजकको भूमिका निर्वाह गर्नुहुने कार्यक्रम संयोजक सुब्दार मेजर प्रेम बहादुर गुरुङ दाजुलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु उहाँले कार्यक्रम संयोजकको भूमिका निर्वाह गरिरहनु भएको छ उहाँ एउटा परिकल्पनाकार मध्ये एक परिकल्पनाकार पनि हुनुहुन्छ
हाम्रो सामाजिक अभियन्ता हाम्रा सबै हामी सबैका आदरणीय गुरु महेश गुरुङ सर जो रामबजार सोसाइटी युके को वहाँ सल्लाहकार पनि हुनुहुन्छ वहाँलाई पनि म आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्छु वहाँकै परिकल्पना आज साकार हुन पुगेको छ मनसिंह थापा ज्यू र प्रेम सुकार मेजर प्रेम बागे गुरुङ ज्यू अलि पनि यो परिकल्पनामा सहयोग गर्नुभयो र अन्य महानुभावहरुको सहयोग र सद्भाव यसमा रहिरहेको छ यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अब हाम्रा यो समयलाई मध्यनजर राखेर यहाँ धेरै मान्यजन हुनुहुन्छ धेरै जनालाई हामीले नाम उद्घोष गर्न पाए मात्रै पनि हामीलाई खुशी लाग्छ अवश्य पनि तर समयको अभावले गर्दा सबै जनाको नाम हामीले उद्घोष गर्न असमर्थ छौ यहाँहरूले यो समस्यालाई अवश्य पनि बुझ्नु हुनेछ भन्ने मलाई लागेको छ यहाँले त्यसैले सम्पूर्ण हाम्रा अतिथि महानुभावहरु हाम्रा आदरणीय आमा बुवाहरु 80 वर्ष नागेका 101 वर्षसम्मका आमा बुवाहरु र अन्य विभिन्न स्वयंसेवक संस्थाका अध्यक्ष ज्यूहरु प्रतिनिधि ज्यूहरु सम्पूर्णलाई हामीले यथा स्थानमा आसन गर्नको लागि हामीले अनुरोध गर्यौं एकमुष्टमा स्वागत मन्तव्य राखिदिनु हुनुको निमित्त म हाम्रो यसै ज्येष्ठ नागरिक मिलन केन्द्रका उपाध्यक्ष एवं राम मन्दिर माछाको श्री महिला समूहकी अध्यक्ष माया गुरुङ भुजेल ज्यूलाई हार्दिक अनुरोध गर्दछु अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा आयोजित ज्येष्ठ नागरिक सम्मान समारोह 2076 अध्यक्ष आदरणीय दाजु क्याप्टेन थमन थापाज्यू यस गरिमामय समारोहका प्रमुख अतिथि माननीय सांसद समाजसेवी आदरणीय व्यक्ति दाजु सूर्यबहादुर केसीज्यू विशेष अतिथि आदरणीय बुवा समाजसेवी जेबी क्रसज्यू विशेष अतिथि वडा नम्बर 10 का अध्यक्ष दाजु राजकुमार गुरुङज्यू विशेष अतिथि वडा नम्बर 15 का अध्यक्ष प्रकाश पौडेलज्यू यस पवित्र संस्था ज्येष्ठ नागरिक मिलन केन्द्रका परिकल्पनाकार आदरणीय गुरु महेश सर आज सम्मानित आदरणीय 80 ओभर बाबा आमाहरु र सम्पूर्ण ज्येष्ठ नागरिक मिलन केन्द्रमा आबद्ध बाबा आमाहरु ज्येष्ठ नागरिक सम्मान समारोहमा पाल्नु हुने सम्पूर्ण अतिथिज्यूहरु विभिन्न संघ संस्थाहरु पत्रकार मित्रहरु मिडिया साथीहरु सम्पूर्ण आमा समूहहरु यस संस्थाका स्वयंसेवकहरु ज्येष्ठ नागरिक मिलन केन्द्र कार्य समितिका पदाधिकारीहरु सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरुमा म यस ज्येष्ठ नागरिक मिलन केन्द्रका उपाध्यक्ष साथै राम मन्दिर माछापुछ्रे महिला समूहको अध्यक्षको तर्फबाट हार्दिक हार्दिक नमस्कार साथै हार्दिक स्वागत गर्दछु 2074 सालमा सानो ठाउँबाट जन्मिएको ज्येष्ठ नागरिक मिलन केन्द्र रामबजार विभिन्न बाधा अवरोधहरूलाई पन्छाउँदै दिन दुई गुणा रात चौगुना हुँदै आज यस संस्थामा 200 भन्दा बढी बाबाआमाहरू आबद्ध हुनुहुन्छ बाबाआमाहरूलाई कसरी सुविधा र खुसी राख्न सकिन्छ भनी हामी कार्य समिति साथै सरकारहरू चिन्तनको साथ लागिरहेको जानकारी गराउँदछौँ र यो संस्था यहाँसम्म आउनको लागि देश विदेशमा रहनुहुने सम्पूर्ण तन मन धनका दाताहरूका साथै पोखरा महानगरपालिका वडा नम्बर 10 को सहयोगमा आफ्नै ट्रस्ट निर्माण गरी विभिन्न कार्यक्रमहरू भइरहेको जानकारी गराउँदछौँ र यस ज्येष्ठ नागरिक मिलन केन्द्रलाई कसरी अगाडि बनाउन सकिन्छ भनी यहाँहरूको सहयोग र सल्लाह सुझावको पनि अपेक्षा राख्दै विजयादशमी तथा शुभ दीपावली 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा स्वागत मन्तव्य यही अन्त गर्छु जय ज्येष्ठ नागरिक मिलन केन्द्र रामबजार धन्यवाद हामी माझमा पोखरा महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष प्रकाश पौडेलज्यूको आगमन भएको छ उहाँलाई म आजको कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु पोखरा महानगरपालिका वडा नम्बर 15 का सदस्य
Turan Bania Jupani Abimas Maulunsa, Ratisengari Ura Nomor Tawaran Lainda, हामी जेष्ठबाट सुरु गर्ने छौ म एउटा सम्मान पत्रको बिहोरा यहाँको माझमा राख्छु र अन्य म राख्दिन र तपाईले 97 औं वसन्त सफलतापूर्वक पार गर्नु भई आफ्ना सन्तति समाज राष्ट्र र भावी पुस्तालाई प्रदान गर्दै आइरहनु भएको महत्त्वपूर्ण हौसला प्रेरणा एवं मार्गदर्शनको उच्च मूल्यांकन गर्दै अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको पावन अवसरमा रामबजार ज्येष्ठ नागरिक मिलन केन्द्रद्वारा आयोजित ज्येष्ठ नागरिक सम्मान समारोह 2076 मा तपाईलाई ज्येष्ठ नागरिकको यो सम्मान पत्र प्रदान गर्न पाउँदा हामी गौरवान्वित भएका छौं तपाईको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौ अध्यक्ष क्याप्टन अमर सिंह थापा माननीय श्री सूर्यबहादुर केसी ज्यू प्रमुख र त्यसै गरी 97 औं वसन्त सफलतापूर्वक पार गरिसक्नु भएका अर्का बुवा हुनुहुन्छ गौप्रसाद गुरुङ गौप्रसाद गुरुङ बुवा गंगा दिदी कुमुआ, वहाँ उन्हें 90 वर्ष वसंत सफलतापूर्वक पार कर सकने भाई को सब हमारा पोखरा महानगर पालिका उड़ा नंबर 10 का उड़ा सदस्य दीपक बहादुर थापा जी वहाँ लाइक सम्मान पत्र प्रदान कर दें उन्हें दीपक बहादुर थापा ज्यू उहाँलाई धेरै धेरै धन्यवाद वडा नम्बर 10 निशा मल्ल थापा ज्यू सम्मान पत्र प्राप्त गर्नुहुन्छ 86 औं वसन्त सफलतापूर्वक पार गरिसक्नु भएका शिरमाया गुरुङ ज्यू त्यसैगरी 85 औं वसन्त सफलतापूर्वक पार गरिसक्नु भएका लीला कुमारी थापा त्यसैगरी 85 औं वसन्त सफलतापूर्वक पार गर्नु भएका अर्का बुवा हुनुहुन्छ श्याम कुमार कुमार
छोरो सुबेदार हेमलाल पुन उहाँले ग्रहण गर्नुभएको छ आमाको हाम्रो वडा सदस्य निसा मल्ल ठकुरी ज्यूलाई र त्यसै गरी 84 वर्षको सफलतापूर्वक पार गर्नुभएका हाम्रा शिवचोक निवासी प्रेम बहादुर गुरुङ ज्यू उहाँलाई पनि दीर्घ जीवनको कामना सहित हामी र त्यसै गरी 84 औं वसन्त सफलतापूर्वक पार गरिसक्नु भएका हर्क बहादुर गुरुङ ज्यू आदरणीय महानुभावहरु हामी यो सम्मान कार्यक्रम लगभग आज सक्दै छौं यो सम्मान कार्यक्रमपछि हामी बजार परिक्रमा गर्ने छौं र आजको कार्यक्रमलाई विधिवत रूपमा समापन गर्ने छौं आकर्षित हुँदै आउनु भएको देख्न हामीलाई पनि हर्ष लागेको छ र यतिबेला जापान येशु येशिक्वा83 औं वसन्त सफलतापूर्वक पार गरिसक्नु भएको छ हाम्रा पोखरा 15 राम बजार निवासी अब जित बहादुर गुरुङ बुवा उहाँ पनि 83 औं वसन्त पार गरिसक्नु भएको बुवा हुनुहुन्छ अब माया गुरुङ भोजीलाई म धन्यवाद दिन चाहन्छु उहाँ श्रीमान श्रीमती हुनुहुन्छ काजुकी र मिका उहाँहरु दुवै जनालाई हामी स्वागत गर्न पाउँदा हामी जति खुसी छौ उहाँहरु अलि व्यस्तताको कारण यहाँबाट जादै हुनुहुन्छ र उहाँले ज्येष्ठ नागरिक मिलन केन्द्रको निमित्त 1,000 रुपैयाँ हुन्छ भने माला सल्लाहकार गोविन्द बराज ज्यूले प्रदान गर्दै हुनुहुन्छ र त्यस्तै गरी 83 औं वसन्त प्रत्यक्ष गरी 82 औं वसन्त सफलतापूर्वक पार गर्नुभएका बुवा र यति बेला जगत प्रसाद हजुर बुवाले सम्मान ग्रहण गर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद वडा नम्बर 15 का सदस्य तरुण बहादुर बान्याज्यूलाई 76 जो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा हामीले आयोजना गर्यौँ यस कार्यक्रमको विधिवत रूपमा उद्घाटन गर्ने कार्यक्रममा जोड्दैछौँ यति बेला हामी माझमा आजका प्रमुख अतिथि प्रचलित सभा माननीय सांसद श्री बहादुर केसीज्यू हामी माझमा हुनुहुन्छ प्रमुख आमन्त्रितको रूपमा र म आजको प्रमुख अतिथिज्यूलाई बानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु विधिवत रूपमा हाम्रो ज्येष्ठ नागरिक सम्मान समारोह अब हामी लगत्तै सम्मान कार्यक्रमलाई जोड्न गइरहेका छौँ गुरुङज्यू पोखरा 10 अमरसिंह चोक तपाईँले शताब्दी 101 वर्ष वसन्त सफलतापूर्वक पार गर्नुभई आफ्ना सन्तति समाज राष्ट्र र भावी पुस्तालाई प्रदान गर्दै आइरहनु भएको महत्त्वपूर्ण हौसला प्रेरणा एवं मार्गदर्शनको उच्च मूल्याङ्कन गर्दै अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको पावन अवसरमा रामबजार ज्येष्ठ नागरिक मिलन केन्द्रद्वारा आयोजित ज्येष्ठ नागरिक सम्मान समारोह 2076 तपाईँलाई ज्येष्ठ नागरिकको सम्मान पत्र प्रदान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ तपाईँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ अध्यक्ष क्याप्टन धवन सिंह थापा प्रमुख अतिथि माननीय श्री बहादुर केसीज्यू र यो सम्मान पत्र ताम्रपत्र प्रदान गरिदिनुको निमित्त म माननीय श्री बहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु 101 वर्षमा उहाँ हिँड्दै हुनुहुन्छ अझ धेरै वर्ष बाँच्छन् उहाँ अझ धेरै माया ममता अझ धेरै अमूल्य सल्लाह सुझाव हामीले पाइरहौँ यही कामना हामी गर्न चाहन्छौँ आमा तोली गुरुङ पोखरा 15 राम बजार निवासी तोली गुरुङ आमालाई पनि हामी सम्मान गर्न गइरहेका छौँ कानुनी सल्लाहकार
उत्तम केसी ज्यूलाई पनि रहनु भएको छ उत्तम केसी ज्यू र दोस्रोको लागि हाम्रो सल्लाहकार नरहरि पनेरी ज्यू राम्रो हार्दिक अनुरोध गर्दछु दर्शक अबले सहयोग प्रदान गरिरहनु भएको छ हामीले सधैँ सधैँ प्राप्त गरिरहौं एक आमा गर्न चाहन्छौं अझ धेरै वर्ष बाँच्नु आमा टोली गुरु र यो सम्मान कार्यक्रम अब लगभग समापनको घडीमा छ म अबको सम्मान गरिदिनु हुनुको निमित्त हाम्रा वडा नम्बर 15 का सदस्य पार्वती कार्की ज्यूलाई म हार्दिक अनुरोध गर्दछु अबको नरसिंह गुरुङ आमा उहाँको दीर्घ जीवनको कामना सहित हामी सम्मान गर्न गरेका छौँ त्यस्तै गरी अर्को आमा हुनुहुन्छ 82 वसन्त सफलतापूर्वक पालन सोनो साङ थकाली ज्यू दैनिक कास्की आवाजका प्रधान सम्पादक हामीलाई हरेक कार्यक्रममा हाम्रा कार्यक्रमहरूलाई घर घर जन जनमा पुर्याउनको निमित्त अमूल्य सहयोग पुर्याउँदै आइरहनु हुने कास्की आवाजका प्रधान सम्पादक उसले 82 वसन्त सफलतापूर्वक पार गर्नुभएको छ योगबहादुर बुवा उठिसक्नु भएको छ उहाँ साह्रै राम्रो नाच्नुहुन्छ कार्यक्रम हुँदाखेरि उहाँको नाच हामीले धेरै पटक हेरेका छौँ त्यसै गरी 81 वसन्त सफलतापूर्वक पार गर्नुहुने मैत कुमारी गुरु उहाँलाई पनि यो दीर्घ जीवनको कामना सहित हामी सम्मान गर्न चाहन्छौँ हामी वडा नम्बर 15 का सदस्य सोए पार्वती र पार्वती कार्कीज्यू र मन्त्रीमाला कार्यमाया गुरुङ र त्यसै गरी 81 वसन्त पार गर्नुहुने देवमाया गुरुङ आमा देवमाया गुरुङ आमा हाम्रो कोषाध्यक्ष भूपेन्द्र कुमारज्यू भगवान् राज भण्डारीज्यू उहाँको दीर्घ जीवनको हामी कामना गर्न चाहन्छौँ शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ भगवान् बुवा यता हुनुहुन्छ अस्यौ वसन्त पार गर्नुभएका यौमाया गुरुङ आमा यौमाया गुरुङ आमा हुनुहुन्छ उहाँले पनि 80 वसन्त सफलतापूर्वक पार गरिसक्नु भएको छ रुद्रबहादुर गरिसक्नु भएको छ उहाँलाई पनि दीर्घ जीवनको कामना सहित हामी सम्मान गर्दैछौँ त्यस्तै गरी 80 वसन्त पार गर्नुहुने श्रीमाया श्रेष्ठ आमा श्रीमाया श्रेष्ठ आमा र अघि हामीले यो नृत्य पुरा गर्न पाएनौँ अब सम्मान कार्यक्रम लगभग सकिएको छ भन्ने हामीले जानकारी गराउने अहिलेको हाम्रो अपूर्व नृत्य फेरि पुरा गरिदिनुहरूको निमित्त म ईशा गुरुङ बहिनी
का वडा अध्यक्ष राजकुमार गुरुङज्यू को आगमन भएको छ उहाँलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु अति व्यस्तताको बावजूद पनि हाम्रो कार्यक्रममा पारिदिनु भयो यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौ र उहाँलाई आसन ग्रहण लगत्तै हाम्रा आमा बुवाहरूलाई सम्मान कार्यक्रममा पनि छु राजकुमार गुरुङलाई हार्दिक अनुरोध गर्दछु त्यसैगरी 83 वर्ष पार गरिसक्नु भएका हाम्रा टेक बहादुर गुरुङ बुवा हुनुहुन्छ उहाँलाई पनि दीर्घ जीवनको कामना सहित हामी यो सम्मान पत्र प्रदान गर्न गएका छौँ उनको यो समयलाई यति बेला टेक बहादुर गुरुङ बुवा जो 83 वसन्त सफलतापूर्वक पार गर्नुभएको छ उहाँलाई हाम्रा वडाध्यक्ष राजकुमार गुरुङज्यूले सम्मान प्रदान गर्नुभएको छ वडा नम्बर 15 का वडाध्यक्ष प्रकाश पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु ज्येष्ठ नागरिक मिलन केन्द्र पोखरा महानगरपालिका वडा नम्बर 15-10 को आयोजनामा जुन आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको सन्दर्भ पारेर आदरणीय ज्येष्ठ नागरिक बुवा आमाहरूलाई यो सम्मान कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद आदरणीय श्रीबहादुर केसीज्यू मञ्च आसीन विशेष अतिथि पोखरा महानगरपालिका वडा नम्बर 10 का वडाध्यक्षज्यू त्यसै गरी मञ्च आसीन आदरणीय अतिथिहरू पोखरा महानगरपालिका वडा नम्बर 15 का जनप्रतिनिधि वडा नम्बर 10 का जनप्रतिनिधिहरू र मञ्च आसीन आदरणीय सम्पूर्ण व्यक्तित्वहरू र मञ्च आसीन आज सम्मान हुनुहुने 80 वर्षभन्दा माथिका आदरणीय ज्येष्ठ नागरिक बुवा आमाहरू र उपस्थित हुनुभएका सबै ज्येष्ठ नागरिक बुवा आमाहरूमा म पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु नमन गर्न चाहन्छु सर्वप्रथम आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस र नेपालीहरूको महान पर्व विजयादशमी शुभ दीपावली पनि आइरहेको हुनाले यो पर्वहरूको र यो दिवसको सन्दर्भमा सम्पूर्ण ज्येष्ठ नागरिक बुवा आमाहरूमा सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र आज पोखरा महानगरपालिका वडा नम्बर 15 को यो राम बजार ज्येष्ठ नागरिक मिलन केन्द्रले विशेष गरी ज्येष्ठ नागरिक बुवा आमाहरूलाई जुन एउटा सम्मान कार्यक्रम गरेको छ हाम्रो नेपाली समाज विशेष गरी हामीहरूले अग्रजहरूलाई पूर्वजहरूलाई सम्मान गर्ने हाम्रो एउटा संस्कार रहेको छ र हाम्रो धर्म परम्पराले पनि हामीलाई त्यो सिकाइरहेको छ र आज यसलाई व्यवस्थित र प्रभावकारी बनाउने हिसाबले आज पोखरा महानगरपालिकाका धेरै ठाउँहरूमा ठाउँ ठाउँमा ज्येष्ठ नागरिक मिलन केन्द्र गठन गरेर आज यो ज्येष्ठ नागरिक दिवसलाई हामीले प्रभावकारी ढङ्गले मनाउन सकिरहेका छौँ यसले सिङ्गो समाजमा के सन्देश दिइरहेको छ भने अब ज्येष्ठ नागरिक बुवा आमाहरू भनेका अत्यन्त सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ जसले हामीलाई यो धरतीमा ल्याउन ठुलो मद्दत गर्नुभयो जसले हामीलाई यो धरतीमा ल्याउनुभयो उहाँहरू सम्मान गर्न लायक हुनुहुन्छ र विशेष गरी ज्येष्ठ नागरिकहरू भनेका बोल्ने देवताको रूपमा हामीले मठ मन्दिरहरूमा पूजा गर्छौँ तर मठ मन्दिरमा पूजा गर्ने हामीले पूजा गर्ने देवी देवताहरू बोल्नुहुन्न तर ज्येष्ठ नागरिक बुवा आमाहरू भनेका प्रत्यक्ष बोल्ने देवताहरू हुनुहुन्छ उहाँहरूको सम्मान गर्न सक्यौँ उहाँहरूलाई आदर गर्न सक्यौँ उहाँहरूलाई सेवा गर्न सक्यौँ भने हामीले प्रत्यक्ष एउटा पुण्य प्राप्त गर्न सक्छौँ धर्म प्राप्त गर्न सक्छौँ तसर्थ आज यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको सन्दर्भमा सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले घर घरमा भएका सबै ज्येष्ठ नागरिक बुवा आमाहरूलाई सम्मान गर्ने परम्पराको थालनी गरौँ हामीले हाम्रो समाजलाई सबै खालका विकृति विसङ्गतिहरूबाट मुक्त भएको आदर्श समाज
निर्माण गर्न सक्छौ त्यो अभियानमा हामी सबै जुटौ र आज रामबजार ज्येष्ठ नागरिक मिलन केन्द्रले जुन एउटा नमूना र ज्येष्ठ नागरिक बुवामारलाई सम्मान गर्नुभएको छ सबै सामाजिक संघ संस्थाहरूले यसको सिकाइ गरेर अब पोखरा महानगरपालिका का टोल टोलमा बस्ती बस्तीमा हामीले सबै ज्येष्ठ नागरिकहरूलाई सम्मान भएको सम्मानजनक बाँचिरहेको देख्न पाउने छौ यो विश्वास र यो आशा व्यक्त गर्दै पुनः सबै सम्मानित हुनुहुने ज्येष्ठ नागरिक बुवा आमाहरूलाई यो ज्येष्ठ नागरिक दिवसको सन्दर्भमा र विजयादशमी र शुभ दीपावली जुन एउटा आसुरी शक्तिमाथि दैवी शक्तिले विजय प्राप्त गरेको पर्वको रूपमा हामी लिन्छौ असत्यमाथि सत्यकोले विजय प्राप्त गरेको पर्वको रूपमा लिन्छौ यो पर्वले पनि हामीलाई त्यही किसिमको प्रेरणा त्यही किसिमको ऊर्जा सिकाइ गर्नेछ भन्ने आशा र विश्वासका साथ आयोजक संस्थालाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै मेरा भनाइहरूलाई यही विराम गर्दछु धन्यवाद नमस्कार धन्यवाद वडा नम्बर 15 का वडा अध्यक्ष प्रकाश खोडेल ज्यूलाई र उहाँले साथसाथमा यहाँ उपस्थित रहेर यस ज्येष्ठ नागरिक मिलन केन्द्रको निमित्त उहाँको स्वर्गीय आमा गंगादेवी पौडेलको स्मृतिमा उहाँले र उहाँका भाइहरू दाजुभाइहरू गणेश पौडेल ज्ञानेन्द्र पौडेल र महेन्द्र पौडेलद्वारा 10,000 रुपियाँ उहाँले सहयोग प्रदान गर्दै हुनुहुन्छ यस मिलन केन्द्रको उन्नति प्रगतिको निमित्त यो दुखद घडीमा हाम्रो ज्येष्ठ नागरिक मिलन केन्द्र परिवार उहाँप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ र स्वर्गीय आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद र वडा अध्यक्ष राजकुमार गुरुङज्यूलाई छोटो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा ज्येष्ठ नागरिक मिलन केन्द्रबाट जुन ज्येष्ठ नागरिक सम्मान समारोहका अध्यक्ष ज्यू आजका प्रमुख अतिथि मानिने सांसद सूर्यबहादुर केसीज्यू विशेष अतिथि वडा नम्बर 15 का वडा अध्यक्षज्यू वडा नम्बर 10 का वडा सदस्य दिपक बहादुर थापाज्यू निशा मल्लज्यू प्रतिभा विश्वकर्माज्यू वडा नम्बर 15 का वडा सदस्य तोरण बहादुर बानियाज्यू पार्वती कार्कीज्यू मन्दिरा नेपालीज्यू र यहाँ समस्त ज्येष्ठ नागरिक र आजको कार्यक्रममा 80 वर्षभन्दा उच्च अहिलेसम्म जुन धरतीमा सास लिएर बस्नुभएका सम्पूर्ण सम्मानित व्यक्तिहरू र यस ज्येष्ठ नागरिक मिलन केन्द्रमा जुन आजको कार्यक्रममा सहभागी सम्पूर्ण बुवा आमा दाजुभाइहरू सम्पूर्णलाई नमस्कार सर्वप्रथम त हाम्रो देशको जुन संस्कार थियो जुन आमा बाबा दाजुभाइ जुन छरछिमेकी भन्ने जुन हाम्रो गाउँ र हाम्रो सहरमा जुन किसिमको संस्कार थियो आज हामी मानिस यति लोभी भएका छौँ कि हाम्रो संस्कार बिर्सिँदै गएको छ हामीले भन्दा हेर्दा धेरै कुराहरू भन्ने गर्छौँ तर वास्तविक हामी चाहिँ एकदमै लोभी छौँ किनकि हामीले देखिरहेछौँ यस्तो अवस्थामा देखिरहेछौँ कि जुन वृद्धहरूको कतिवटा वृद्ध आश्रमहरू खोलिएका छन् ती वृद्ध आश्रम खोलिनुको कारण के त उसको जुन नयाँ सन्ततिले ती वृद्धहरूलाई हेलाएर होचो गरेर गाडीमा लगेर वृद्ध आश्रममा छोड्ने हाम्रो प्रचलन आइसक्यो त्यस अवस्थामा आज यस रामबजारमा अवस्थित ज्येष्ठ नागरिक मिलन केन्द्रले एउटा सन्देश प्रवाह गरेको छ यस्तो सन्देश प्रवाह गरेको छ कि जस्तो
ज्येष्ठ नागरिक भनेको आफ्नो मात्रै बुवा आमा नभइकन ज्येष्ठ नागरिक भनेको हामी सम्पूर्णको बुवा आमा हो त्यसकारणले उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने जुन आशयका साथ यो ज्येष्ठ नागरिक मिलन केन्द्र जुन उहाँहरूले जुन यो योजना ल्याउनु भयो त्यसमा म वडा अध्यक्ष र हाम्रो वडा सदस्यको सम्पूर्ण कुरामा हामी सहयोग गर्न तत्पर रह्यौँ र आज हामी यो ज्येष्ठ नागरिक सम्मेलनको लागि जुन ज्येष्ठ नागरिक अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसमा आज हामी ज्येष्ठ नागरिकको आफ्नै भवन आफ्नै ठाउँमा बसेर हामीले आज ज्येष्ठ नागरिक दिवस मनाउन पाइरहेका छौँ त्यसकारणले यस विषयमा मुखले मात्रै भन्दा पनि कागजमा भन्दा पनि हामीले चाहिँ व्यवहारमा देखाउनु पर्छ भन्ने आजको यो आवश्यकता हामीले यहाँ देखाएका छौँ र यस्तै किसिमको हामीले यहाँ वडा नम्बर 10 को यो जुन ज्येष्ठ नागरिक मिलन केन्द्रमा अझै के आवश्यकता छ भन्ने हामीले हेरिरहेका छौँ सायद तपाईँहरूले पनि भन्नुभएको छ तपाईँहरूले नभने पनि हाम्रा बाबाआमालाई यहाँ बस्दाखेरि के को आवश्यकता छ के को कमी छ त त्यो कमी पुरा गर्नको लागि म र मेरो लगायतका सम्पूर्ण वडाका साथीहरू यसमा एकदमै तत्पर छौँ र यसमा म प्रतिबद्धता पनि गर्न चाहन्छु र म पहिला पनि भन्दै आएको थिएँ र अहिले पनि म भन्छु ज्येष्ठ नागरिक भनेको हामी सबैको आदर्शका व्यक्तित्वहरू हुन् उहाँहरूलाई हामीले सम्मान गर्नु नै पर्छ र यहाँ धेरै कुरा भन्दा पनि अब छोटो भनेर भनिहाल्नु भयो र अब म यति भन्दै यहाँ जुन उपस्थित सम्पूर्ण ज्येष्ठ नागरिक आजका सम्मानित व्यक्तित्वहरू आजका प्रमुख अतिथि विशेष अतिथि सम्पूर्ण यहाँ उपस्थित बुवा आमा दाजुभाइहरूलाई आउँदै गरेको विजयदशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्दै मेरो बनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु हवस् त नमस्कार जय ज्येष्ठ नागरिक जय नेपाल हामी आजका प्रमुख अतिथि माननीय श्रीबहादुर केसीज्यू जो प्रतिनिधि सभाका सांसद हुनुहुन्छ आज हाम्रो प्रमुख आमन्त्रितको रूपमा हामीले निस्काएका छौँ अति व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा पालिदिनुभयो हाम्रो कार्यक्रम शोभा बढाइदिनुभयो यसको लागि धेरै धेरै आभार व्यक्त गर्दै आजका प्रमुख अतिथिज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनुहुनुको लागि म हार्दिक अनुरोध गर्दछु आमाहरू मेरा अभिभावकहरू वडा अध्यक्ष वडा नम्बर 10 वडा नम्बर 15 र अन्य जनप्रतिनिधि मित्रहरू आयोजकभर म धर्मप्रति आबद्ध विभिन्न धर्म महानुभाव पनि देख्छु सम्पूर्ण सामाजिक अभियन्ताहरू यस कार्यक्रमलाई सफल पार्न संलग्न सम्पूर्ण व्यक्तित्वहरू मातृशक्तिहरू महिला म अत्यन्त जब म राम बजारमा आउँछु म आफैलाई अझै पनि बच्चा हुनुहुन्छु किनकि म देख्छु मलाई हुर्काउने मलाई अर्थपति दिने मेरो जीवनको बाटोलाई सफा गरेर मलाई मान्छे बनाउने साथीहरू मेरो पाका मित्रहरू मेरा पूर्वजहरू मलाई यहाँसम्म पुर्याउने महानुभावहरू यहाँ हुन्छ त्यसैले जब जब म रमजान आउँछु यस्तो कारणमा भाग लिन्छु मलाई लाग्छ म अझै पनि बच्चै छु किनकि म साथी भर्खर भर्खरै पार गरेर साथी बिहा छु एक सय वर्षको यहाँ गएर भने आज सम्मान गर्ने ठाउँमा बस्न पाएँ सम्मानित गर्न पाएँ अब आशीर्वाद दिन पाएँ जस्तै आमाको आशीर्वाद दिन पाएँ मेरो बुवाको साथीहरू भाइहरू आदरणीय बिरुवा काका हुनुहुन्छ धोजुजी हुनुहुन्छ धेरैको मैले नाम चाहिँ सुन्न सकिनँ होला सबै जसले मलाई सिकाउनु भयो जसले मलाई बाटो देखाउनु भयो सामाजिक यात्रा राजनीतिक यात्रा व्यवसायिक यात्राबारे अवसर गराउनु भयो
Waru al semani tuna bagusa di meru lagi nanti juga ada bagusa. Ramazan jisna hari bulan tidrali bunyi itu sih deh kamgar. Tiapani dosen itu sebulan nanti dia absen lagi ya. Hamro dharmaik matu pasti Nepali bocah. Cacio Hindu cacio Buddha Nepali bocah mahaan cahar. Asur shakti lai, rasisi shakti lai, dharmi pravrti lai. Jitera ham rajya ko parikalpana gariyeko apsa ko kathama adharit, vishwasma adharit, hamro sanskar matri deva bhava, pitri deva bhava, guru deva bhava. Guru pani mata pita stulya hun. Amara babu ko yogdan ko barema charcha garna satya cha. Amale जमिनमा पेटमा राखेर आफ्नो रगतले सिन्चेर दुध खुवाएर हुर्काएर बच्चालाई ज्वरो आउँदा हुँदै हिँडेर अनि बाउले जिन्दगीभर आमा छोराछोरीको पालन पोषण गरेर आफ्नो बाण उचाल्ने क्रममा कहिले घर छोडेर कहिले युद्धमा उम्मिएर कहिले व्यवसाय गरेर जीवनको यात्रामा अत्यन्त कठिन चाहिँ कठिन काम गरेर छोराछोरीलाई पार ल्याएर जीवनसँगैलाई जुडाएर जिम्मा लागेपछि बुवाहरू अत्यन्त चाहिँ सम्मानित हुन परेमा आज पश्चिमा चर्चको कारण पश्चिमा प्रवृत्तिको कारण देशमा जुन चर्चा भएको छ बाह्य शक्तिको प्रभाव जुन परेको छ मातृदेव हो पितृदेव हो गुरुदेव भन्ने कुरा फेरि दोहोऱ्याएर सिचित गर्नुपर्ने सभालाई आवश्यकता छ आज म निवेदन गर्न चाहन्छु मैले आफ्नो बगला जीवनको पहिलो गुरु मान्छु त्यसपछि मेरो बगला साथीहरू जसले मलाई कतै बिरिन्छ कि केटो कतै मोटर चढेर लड्छ कि सुझाउनु हुन्थ्यो मलाई व्यवसाय र यही रमजाले सिकायो उद्योग के हो म यहाँबाट जाने मनुष्य बोल्ने व्यवहार गर्ने मैले यहाँबाट सिकेँ जीवनको मेरो पहिलो पाठशाला स्कुल भए तापनि मेरो व्यवसायिक पाठशाला रमजाबाट मैले यहाँ सङ्गत पाएँ जाति जनजाति विभिन्न जाति भनेको के हो उदय व्यवसाय व्यवसाय भनेको के हो मान्छे कसरी व्यवहार गर्ने कसरी बोल्ने कसरी हाँस्ने मान्छे संस्कृति के हो धर्म के हो परम्परा के हो हाम्रो मान कसलाई गर्नुपर्छ के को विरुद्धमा हामी लड्नुपर्छ के को विरुद्धमा हामी साथ दिनुपर्छ भने सिक्यो मेरो प्रथम पाठशाला व्यवसाय जीवनको बुझाउने आज तपाईँहरूलाई यहाँ आएर मेरा आदरणीय मेरा गुरुहरू मेरा बुवाहरूलाई सम्मान गर्ने अवसरमा मलाई मुख्य अतिथि रूपमा यहाँ बोलाइदिनु भयो जसलाई आज सबै हार्दिक धन्यवाद दिन चाहन्छु सदैव म तपाईँहरू विश्वास छु हिजो पनि थिएँ आज पनि छु भन्ने रहन्छु हाम्रा पूर्वजहरूको दूरी र हाम्रा आधुनिक नयाँ केटाहरूको बिचमा दूरी नबढोस् हजुरबा र नातिको बिचमा दूरी बनाउँदैन सासु र बुहारीको बिचमा दूरी बनाउँदैन सासु आमा या ससुरा या बाउ जो भए पनि उमेर पुगेका मानिसहरू समाजका हाम्रा बुवाहरू हुन् तिनीहरूले बाटो देखाएको हुन् यो शरीरमा तिनीहरूले रगत तोडेको छ तिनको जिन हामीहरूको शरीरमा छ हाम्रो सन्ततिको शरीरमा रहनेछ उनको उनीहरू भोलि नरहे पनि हामीहरू नरहे पनि हाम्रो जीवको माध्यमबाट शिक्षा चढेको हुन्छ नयाँ पात बनाउने पुनर्पात सुक्ने प्रवृत्ति संसार प्रकृतिको नियम हो त्यो नियम चाहिँ पालना हुँदै गर्छ तर तपाईँहरू जसरी दृढ जीवन पात छोड्नुभयो त्यो पाठले नयाँ युवाहरू पनि पूर्ण दरमा बसेर दिन जीवन दिन सकौँ त्यो सङ्ग्रहमा दिने बुझाउन चाहन्छु धन्यवाद जय नेपाल जय अभिवादन जय नेपाली विजय होस् राष्ट्रको जय होस् सबैको भयो नमस्कार माइकको चिन्ह प्रदान गरिदिनु निमित्त म हाम्रा मिलन केन्द्रका अध्यक्षज्यू सल्लाहकारज्यूलाई म हार्दिक अनुरोध गर्दछु यो माइकको चिन्ह ग्रहण गरिदिनुको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यसैले सबैजनालाई ढिलो भएको छ हामीलाई पनि भोक लागिसक्यो आमा बुवाहरूलाई कति Yeah.
निरोगी भएर बसौं भगवान्सित यही दुआ गर्न चाहन्छु
र देश प्रदेशमा बसेर हाम्रो संस्थालाई सहयोग गर्ने दाताहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु समय छैन समय धेरै भइसक्यो यसकारण म धेरै कुरा नगरिकन फेरि पनि सबै संस्था सम्पूर्ण अधिनियोजहरू हाम्रो नगर समाजको पञ्चे बजार हाम्रो साईरामको भजन टोली हाम्रो पुन समाजको भजन टोली सबैलाई सबैलाई फेरि पनि हाम्रो ज्येष्ठ नागरिक केन्द्र तर्फबाट र मेरो तर्फबाट मुरी पनि धन्यवाद दिँदै आजको कार्यक्रम भई समापन भएको घोषणा गर्दछु होस् त